त्यसपछि लिएर विप्लवको मान्छे पनि भन्नुभयो, त्यसपछि लिएर एकातिर खानेपानी पनि हुन दिएन भन्नुभयो। त्यो कुरा उहाँले पुष्टि गरिदिनु पऱ्यो, मैले पनि कानुनी अनुसारले भोग्न तयार छु, अपराध गरेको छु भने दाई अनल दाई मलाई सजाय दिनुहोस् भने मैले साथ पाउन सकेको छुइनँ। रुकुम जस्तो ठाउँमा मैले कुनै पनि नियातिया नपाउन सकिसकेपछि काठमाडौँसम्म आउन बाध्य भएको छु। कानुन अनुसारले वडा अध्यक्षले चाहिँ सजाय पाउनुपर्छ र कलम गमाउने सम्पूर्ण बुद्धिजीवी विभिन्न किसिमका पार्टीहरूबाट अग्रजनबाट मैले चाहिँ यसको निया पाऊँ भन्दै काठमाडौँ छिरेको छु। काठमाडौँ आउँदाखेरि पनि मलाई बाटोमा डर लाग्यो अनि म अझै पनि यहाँ अर्सिजको मलाई फोन विभिन्न किसिमबाट फोनहरू पनि आउँछन्। नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा म सरु सुनारको नमस्ते। नेपाली समाजमा घटेका जातीय विभेद र छुवाछुत यसले निम्त्याएका अपराधका बारेमा खोजमूलक त्यस्ता विषयहरू र आवाजविहीनका आवाजहरू जसले न्याय पाउनु भएको छैन, जातीय विभेद बोगिराख्नु भएको छ, उहाँहरूलाई न्यायको खातिर हामीले सैघाली अनलाइन टिभीबाट धेरै कार्यक्रम र त्यस्ता पीडितहरूलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउनको लागि बुलन्द आवाज गरेका छौँ। धेरै लामो समयदेखि नेपाली दलित आन्दोलन अगाडि बढिरहेको छ। 2068 जातीय छुवाछुत कसुर सजाय एन बन्यो र 2072 संविधानले पनि जातीय छुवाछुतलाई अपराध मानेको छ र 2063 जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भयो र पनि आज पनि फेरि गाउँ समाजलाई फर्केर हेर्दा दलित समुदायहरूले जातीय विभेदका थुप्रै खालका घटनाहरूमा उनीहरू प्रताडित हुने, घटनाहरू भोग्ने र विभेदको शिकार हुने गरेका छन्। तपाईँहरूले केही दिन यता सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, रुकुमका एकजना दलित युवक सामुदायिक वनको विषयमा लिएर वडा अध्यक्षसँग उनको बहस छलफल हुँदाखेरि वडा कार्यालयमै उनी दलित डोम सानो जात भन्दै कुटिए र यो घटना रुकुममा घटे पनि ठुलो नाम चलेका मिडियाहरूको न त हेडलाइन बन्न नै पुगे, न त जातीय विभेदबाट ती पीडितले न्याय पाउन नै सके। ती पीडित युवा यति बेला काठमाडौँ आएका छन्, किन आए त ती युवा र कसरी घटेको थियो त्यो घटना, अनि को हुन् त ती वडा अध्यक्ष जसले दलितहरूकै भोटबाट वडा अध्यक्ष जित्न सफल भए र त्यही समुदायमाथि नै जातीय विभेद उनले गरिरहेका छन्, के होला त यो घटना? आज हामीसँग हुनुहुन्छ रुकुममा जातीय विभेद भोगेर काठमाडौँमा न्याय खोज्दै आउने एउटा युवा गोविन्द बिक, यहाँहरूले केही दिन अगाडि सामाजिक सञ्जालमा उनका केही अभिव्यक्ति न्युजको रूपमा यहाँहरूले देख्नु भएको छ। आज हामीसँग प्रत्यक्ष ती युवा हुनुहुन्छ गोविन्द बिक। आज हामीले विशेष गरेर आफैले जिताएका दलित समुदायकै भोटबाट अनि वडा अध्यक्ष जित्नुहुने वडा अध्यक्षले कस्तो व्यवहार गर्नुभएको थियो र के हो त त्यो घटना सत्य तथ्यको लागि आज हामीसँग वास्तविक पीडित नै हामीसँग यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्ते, म गोविन्द्र कुमार महर, जिल्ला रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 3 स्यालखोला बस्ने लालबहादुर बुढाथोकीले मलाई राष्ट्रिय जङ्गललाई तपाईँको हरिसाप देखाउनुहोस् भन्दै मैले सम्पूर्ण सामाजिक मुद्दा उठाइरहेको थिएँ। सामाजिक मुद्दा उठाउँदै गर्ने क्रममा उहाँले मलाई जातीय विभेद गर्दै मैले 3 दिनको नाउँमा वडा कार्यालयमा पहिलो चरणमा तपाईँको निवेदन हालेँ। अहिले पनि जीवित छ तपाईँको चाहिँ नगरपालिका वार्ड नम्बर 3 राष्ट्रिय जङ्गलमा तपाईँको चाहिँ ढुङ्गा खानीहरू पनि खुलाएको छ। त्यहीँ खानीबाट चाहिँ थुप्रै पैसाहरू त्यहाँको शासकहरूले त्यहाँ तपाईँको तेजबहादुर बटाला, खड्गबहादुर बटाला, कृष्ण बटाला लगायतको टिमले के गरेका थिए भन्नुहुन्छ भने हिजो पञ्चायत व्यवस्थादेखि आज 75 सालसम्म उहाँले चाहिँ आर्थिक हिनामिना गरेको हुनाले गर्दा मैले सम्बन्धित निकाय तपाईँको चाहिँ वडा कार्यालयमा पहिलो चरणमा उजुरी गर्ने क्रममा उहाँहरूले मलाई चाहिँ तपाईँको सामान्य ढङ्गले डिसमिस गराएको हुनाले गर्दा मैले 40,000 कागज चुनाव भइसकेपछि वडा अध्यक्षले स्वयं एउटा रुख दिइसकेको बेलामा उहाँले मलाई चाहिँ फेरि पूर्ण तपाईँको जिल वन कार्यालयसम्म तपाईँको उजुरी तपाईँको त्यहाँकै स्थानीय लेभलले दिइसकेपछि अवैधानिक ढङ्गले तपाईँको चाहिँ वडा अध्यक्षले पैसाहरू चाहिँ उठाउने र मलाई पनि 40,000 कागज गराइसकेपछि मैले पनि त्यो पैसाहरू चाहिँ तपाईँको चाहिँ पैसा तिर्छु तर चाहिँ पुरानो हरिसाब विषयमा कोट्याउने क्रममा उहाँले चाहिँ तपाईँको सामान्य ढङ्गले ओडैमा चाहिँ थिचोमिचो र राजनीतिक पावर ढङ्गले चाहिँ मिला उहाँहरूले आफैले पनि मिलाउनु भएको छ। जस्तो वडा
अध्यक्ष लाल बहादुर बुढाथोकी हजुर जस्तो कति वडा नम्बर 3 वडा नम्बर 3 हो जस्तो यहाँले भने जस्तो जस्तो त्यो वनको विषय अलिकति बुझाइदिनु न जस्तो कस्तो त्यो सामुदायिक वन हो त्यो राष्ट्रिय जंगल तपाईको चाहिँ 24 साल देखुन 75 साल सम्म त्यहाँको चाहिँ स्थानीय लेभलका केही तपाईको हिजो चाहिँ मान्य जन्यहरू अलिकति अगाडिका जुन हुन्छन् बटलाहरू एउटा चाहिँ क्षेत्रीय बाहुनहरूले के गरेका थिए भन्नुहुन्छ भने त्यहाँका गरिब गुर्बा दलित विभिन्न किसिमको जातिहरूबाट पैसा उठाउनु भएको थियो उठाउने क्रम मैले त्यो पटक पटक सामाजिक तपाईको चाहिँ मुद्दा यो हिनामिन पैसा आउनु हुँदैन र त्यो पैसा तपाईको चाहिँ समाजमा उपयोग गरौँ र कहाँ कहाँबाट उठ्नु छ त्यो पैसालाई पारदर्शी ढङ्गले देखाउँ र हामी आम जनतालाई यो पैसा कहाँ उपयोग गर्न सकिन्छ भन्ने विषय मैले चाहिँ पटक पटक तपाईँको चाहिँ समाजमा मुद्दा उठाएको थिएँ जस्तो तपाईँले त 40,000 तिरेँ किने भन्नुभयो के हो त त्यो यो मलाई म नगर पूर्व नेकपा माओवादीको वाइसएल सचिव पनि हो वडा अध्यक्षलाई हिजो पार्टीबाट टिकट ल्याउँदा तपाईँको तेजबहादुर बटाला र उहाँको बिचमा तपाईँको कम्पिटिसन पर्ने क्रममा तेजबहादुर बटाला भनेको को तेजबहादुर बटाला भन्ने मेरै गाउँको मान्छे हुनुहुन्छ मेरै टोलको मान्छे हुनुहुन्छ साइनाले चाहिँ मामा पनि पर्नुहुन्छ उहाँ चाहिँ तपाईँको उहाँहरू दुईवटाको बिचमा चुनाव पर्ने क्रममा मैले आफ्नो दलितको दुईवटा भोट संरक्षण गरेर खोजेको लालबहादुर बुढाथोकी र तेजबहादुर बटाला वडा अध्यक्षमा लड्नु भएको थियो अनि जस्तो अहिलेको चाहिँ अध्यक्ष नेकपा माओवादी अनि उहाँ तेजबहादुर बटाला काङ्ग्रेसबाट पार्टीबाट टिकट ल्याउने क्रममा वडा कमिटी पार्टीले टिकट दिने क्रममा चाहिँ तपाईँको 13 सदस्यले चाहिँ तपाईँको लालबहादुर बुढाथोकी दलितको बढीभन्दा भव्य तपाईँको बढी मतले चाहिँ विजय भएर उहाँले चाहिँ चुनाव जित्नुभएको सबले जिताइसकेपछि उहाँले मैले चाहिँ दाइ एउटा रुख दिनु पऱ्यो मैले चाहिँ घर हाल्नु छ एउटै कोटा छ मेरो तपाईँको म फुटा पनि देखाइदिउँला उहाँले चाहिँ ल काट म बेहोराउँला भनिसकेपछि मैले त्यो रुख ढालिसकेपछि तपाईँको चाहिँ जिल्ला वन कार्यालयमा तपाईँको तिनी बटलाहरूले चाहिँ तपाईँ खबर गरिसकेपछि अन्त लालबहादुर बुढाथोकी चाहिँ जिल्ला गएको बेलामा मैले फोन गरेर टेलिफोनमा त दाइ रुख चाहिँ सम्बन्धित जिल्ला वन कार्यालयमा खबर भयो मैले अब तपाईँको तपाईँले दिएको रुख हो तपाईँको नाउँ बेच्दिउँ कि तपाईँले यो केस मिलाउनुहुन्छ भनिसकेपछि उहाँले चाहिँ व्यवहारसीय ढङ्गले जिल्ला वन कार्यालयमा पनि त्यो केस दर्ता भइसकेको र पूर्ण फर्किसकेपछि त्यहाँका सम्पूर्ण मान्य जान्ने टाउकेहरूले चाहिँ म मेरो विषयमा 40,000 कागज चाहिँ बलजपति ढङ्गले बनाइसकेपछि म कागज गर्न डराएर पनि तपाईँको चाहिँ कागज गर्न बाध्य भएँ त्यो सँगसँगै कृष्ण बटालाले स्वयं रुख ढालेको बेलामा उनी बटालाहरूले त्यहाँकै सम्पूर्ण जुन जुनले मिना पनि गरायो त्यो कुरा पनि मैले उठाउँदा मेरो कुरा कुनै पनि लाग्न सकेन जस्तो यहाँको चाहिँ वडा अध्यक्षसँगको चाहिँ त्यो झगडा या चाहिँ त्यो कसरी सुरु भयो त्यो मेरो चाहिँ तपाईँको राष्ट्रिय जङ्गललाई सामुदायिक वन बनाऊ भन्ने सम्बन्धमा मैले लालबहादुर दाई यसलाई सामूहिक ढङ्गले समावेशी ढङ्गले सम्पूर्ण प्रत्येक जातिहरूलाई समेटेर लैजाउँ र समिति दर्ता गरौँ भोलि नै म पनि गर्न तयार छु वन दर्ता गर्नुहुन्न भन्ने पक्षमा मेरो पक्षमा होइन उहाँले स्वयं के भन्नुभएको छ भन्दाखेरि म आइबसुवा देशहरूलाई यहाँको उपभोक्ता बन्नको लागि कर तिरेको हुनुपर्छ भन्ने कुरा गरिसकेपछि मैले उहाँलाई के जवाब पनि दिएँ भन्नुहुन्छ भने हिजो भोट हाल्दा तपाईँलाई जिताउँदा अध्याति मैले यहाँको दलितहरूले तपाईँलाई जिताउने क्रममा तपाईँले आफैले के बोल्नु आज भने दाइ यहाँ के अरे उपभोक्ता होइन भन्ने आज समितिभित्र जाँदा उपभोक्ता कर तिर्नुपर्छ भन्नुहुन्छ भने यसको विषयमा सही हुने छैन म सम्बन्धित निकाय हुँदै तपाईँ वन जिल्ला वन कार्यालय मात्रै होइन अन्य ठाउँमा पनि पहल गर्नेछु भन्ने क्रममा उहाँले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि म फर्केर म 3 नम्बर वडाभित्र मलाई फोन गरेर बोलाइसकेपछि म त्यहाँ गएँ गइसकेपछि मलाई चाहिँ उहाँले छलफल यो वन विषयको कुरा चाहिँ तपाईँको आइबस्छ देशहरूले हामी यहाँको रैथाने मान्छेलाई चाहिँ धम्की दिने तैँले चाहिँ के अरे च्यालेन्ज गर्ने जस्ता त्यस्ता क्रियाकलापहरू चाहिँ नगर सम्भावना छैन तँ आइबस्छ देशहरू होस् यहाँको उपभोक्तामा कर तिर्यो भने बल्ल चाहिँ तँ चाहिँ समितिभित्र एउटा सदस्य त्यही पनि यो दर्ता भइसक्यो भने पछि आउने तपाईँको समितिमा चाहिँ फेरि हामीले चाहिँ तँलाई केही कुरा सोचौँला भन्ने कुरा गर्नु भएको थियो उहाँले चाहिँ त्यो चाहिँ तपाईँहरूको पहिलेदेखि यो विषयमा चाहिँ छलफल चल एकदम छलफल तपाईँको धन्नै तपाईँको 6 महिना अगाडिबाट यो मैले पटक पटक उहाँलाई टेलिफोन मार्फत उहाँको घरमा प्रत्येक दिनमा भेट्ने र मलाई पनि समावेशी हाम्रो वर्गलाई पनि बनाउनु समावेशी ढङ्गले यसलाई समिति गठन गरौँ भन्ने विषय मैले के गरेको थिएँ हुनुहुन्छ भने पटक पटक वडा अध्यक्षसँग मैले छलफल राखिरहेको र मलाई अन्तत तपाईँको पूर्व नगर माओवादीभित्रको वाइसएल सचिव अहिले पनि हो के अरे जनयुद्धको बेलामा 10 वर्ष जनयुद्धको बेलामा त्यो दिवस कार्यक्रम मनाउने क्रममा त्यहाँ आफै स्वयं सहभागी हुने क्रममा सबै मान्छेहरू हामी वडा अध्यक्ष पनि गएको थिएँ मेयर पनि गएको थिएँ त्यो विप्लवको कार्यक्रम हेर्ने क्रममा गइसकेपछि मलाई उल्टै त विप्लवको आरोप लगाएर पनि अहिले चाहिँ तपाईँको विभिन्न आरोपहरू लगाएर मलाई हुलाउन थुलाउन त्यहाँको राज्य त्यहाँको चाहिँ पार्टी एकता भएको छ त्यो चाहिँ वडा अध्यक्षको चाहिँ पुरै सपोर्टहरू भएको के अरे गर्नु
भएको छ, मैले एउटा पनि सबूत पाउन सकेको छैन। हजुर, जस्तो यो घटना जुन कति गति भन्नुभयो असोज 5 गते, अनि जस्तो तपाईँमाथि के कुटपिट अनि के छुवाछुतका त्यस्ता खालका व्यवहारहरू भयो भन्ने कुरा छ नि, जस्तो ठ्याक्कै त्यो 5 र 6 गतेको घटना भनिदिनुहोस्। तपाईँको मलाई लालबहादुर दाईले पहिलो कुरा त फोन टेलिफोनबाट फोन गरेर 2-2 पटक बोलाउनु भएको थियो। 2 पटक बोलाउने क्रममा म तपाईँको घटनास्थल वडा कार्यालयमा जान पाइनँ। नपाइसकेपछि मेरो छोराको फिस तिर्ने क्रममा चौरजारीबाट त्रिवेणीमा आइसकेपछि फेरि फोन गर्नुभयो। भइसकेपछि म फर्किसकेपछि तपाईँको अफिसमा गएँ, दाई नमस्ते भने ढोक फर्काउनु भएन। प्रत्यक्ष त्यहाँको दर्शी अर्जुन कुमारलाई चुडामुनि पौडेल सहित भित्र हुनुहुन्थ्यो, उहाँहरू गिजिङ्गो बनाएर हाँस्नुभयो। हाँसिसकेपछि मैले भने दाई किन ढोक फर्काउनु भएन, ढोक फर्काउनु भएन भनिसकेपछि उहाँले के शुद्ध बोल्नुभयो भन्दाखेरि म चाल गर्नु भएन, हस्ताक्षर त्यो एउटा हस्ताक्षर पनि भ्याउनु भयो। भ्याइसकेपछि मैले उहाँले भन्नुभयो तँ आइबस्छ देशहरू के तँलाई जिल्ला पठाउने आदेश कसले दियो, तेरा बाले दियो भनेर मेरो बाउलाई सुद्धा पनि गाली गर्नुभयो। मैले भने दाई तपाईँसँग पटक पटक छलफल गर्दा यो समितिमा हामीलाई समावेशी ढङ्गले लैजानुहोस् भन्ने क्रममा तपाईँले आफैले भन्नुभएको छ कि यहाँ पाउँदैनस् त उपभोक्ता पनि होइनस्, उपभोक्ता उनलाई कर तिर्नुपर्छ र आइबस्छ देशहरूलाई अहिले नै यहाँ पालो छैन समितिभित्र बस्ने, दलितको पनि सम्भावना छैन। पहिलो हाम्रो यहाँको निर्णायक रैथाने मान्छेहरूको समिति उपभोक्ता गराएर दर्ता गर्छौँ, पछि सोचौँला भन्ने कुरा गरिसकेपछि मैले भने दाई त्यसो नगर्नुहोस्, हामी पनि यहाँको नागरिक हो, अहिले 50-60 वर्ष भइसक्यो यही रुकुम जिल्लाको चौरजारी नगरपालिका वार्ड नम्बर 3 बसेको, तपाईँले यस्तो चाहिँ शब्दहरू प्रयोग नगर्नुहोस् भनिसकेपछि तँ डम तँ कामी तँ डम तँ कामी भन्दै 5-6 चोटि डम र कामी भन्दै तपाईँको 2 झापर 1 चोटि यो गालामा र 1 चोटि यो गालामा हानेर यहाँ हानेर भाइर मुन्ट्याइसकेपछि म तुरुन्तै तपाईँको चाहिँ हुँदै के गरेँ हुनुहुन्छ भने घटनास्थलमै त्यहीँ अर्जुन कमाल हुनुहुन्छ, त्यहीँ चुडामुनि पौडेल हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष देख्नुभएको छ, सुन्नुभएको पनि छ। म आफै प्रेरित भएको हुनाले गर्दा मैले यो कुरा पार्टी अध्यक्ष अर्जुन कुमार स्वयंलाई चाहिँ 2-3 पटक पनि उहाँकै घरमा आएर अङ्कल यो केस सहजीकरण गरिदिनुहोस्, वडा अध्यक्षको र मेरो बिचको कुरालाई चाहिँ तपाईँले मिलाइदिनुहुन्छ कि उहाँ कानुन प्रक्रिया ढङ्गले अगाडि बढौँ भन्ने क्रममा उहाँहरूले चाहिँ तुले केही फन्गाउँदैन, तँ चाल नगर, उनी सत्ताका मान्छे हुन्, ओडानीति हुन्, जनप्रतिनिधि हुन्, हामी उनीसँग तँ सक्दैन सम्भावना नगर भनिसकेपछि म निया खोज्दै तपाईँको जाजरकोट जिल्लासम्म चाहिँ त्यहाँ तपाईँको छलफलमा गएँ। छलफलमा गर्ने क्रममा उहाँहरूले चाहिँ प्रत्यक्ष त्यहाँको मलाई चाहिँ वकिल लगाएँ, तपाईँको पत्रकार मिडियाकर्मी सबै साथीहरूले के सल्लाह दिनुभयो भने प्रमाण माग्ने क्रममा मसँग प्रमाण केही पनि थिएन, म आफै प्रमाण हो, म आफै पीडित हो भन्ने भनिसकेपछि उहाँहरूले तपाईँको साँचीहरूको रेकर्ड छ कि छैन, रेकर्ड पहिलो कुरा फोनबाट टेलिफोन मार्फत बुझौँ भन्ने क्रममा साँची पत्रकार एकजना टिका तपाईँको चाहिँ बिकनै हुनुहुन्छ जाजरकोटका, त्यहीँ सुनपुनले सुन्नुभएको छ मैले फोन गरेँ उहाँहरूकै अगाडिबाट, उहाँहरूले हो डम भनेकै हो, कुटेकै हुन्, कमजोरी गरेकै हुन्, यसलाई इस्यु बनाउनु हुँदैन, 1-3 नम्बर वडाभित्र चाहिँ हल गर्नुपर्छ भन्ने कुरा पनि पार्टी अध्यक्ष अर्जुन कुमार स्वयंले चाहिँ फोन टेलिफोन मार्फत भन्नुभएको छ। अनि जस्तो तपाईँलाई वडा अध्यक्षले चाहिँ जसरी त्यो कुटपिट डुम भन्दै कुटेको कहाँ वडा कार्यालयमै हो, वडा कार्यालय कार्यकक्ष भित्रैबाट हो। त्यति बेला जस्तो को को हुनुहुन्थ्यो, कार्यक्रम चल्दै थियो कि हजुरहरू 3-4 जना मात्रै हुनुहुन्थ्यो? पहिलो कुरा त टेलिफोनबाट त तुरुन्त यहाँ आइज भनिसकेपछि म फोन गरेर उहाँले स्वयं बोलाउनु भएको छ, म गएँ, गएर दाई नमस्ते भनिसकेपछि ढोक फर्काउनु भएन, नफर्काइसकेपछि द भित्र अफिसभित्र अर्जुन कुमार र चुडामुनि पौडेल स्वयं हामी 4 जनाको चाहिँ त्यहाँभित्र बसाइ थियो। बसाइ हुने क्रममा उहाँले चाहिँ आइबस्छ देशहरूले यहाँ मेजर पोस्टमा त कहाँ छ कहाँ त सदस्य पनि हुन पाउँदैन, सम्भावना छैन, कर तिरेर बल्ल यहाँको उपभोक्ता हुन पाउनुपर्छ। जस्तो आइबस भन्न खोजेको कस्तो अन्तबाट आएको भनेको कि कस्तो? मेरो घर चाहिँ तपाईँको बाजेको घर जाजरकोट जिल्ला हो, म चाहिँ जाजरकोट जिल्लाबाट यता सरुवा भएर आएकोलाई चाहिँ आइबस भन्छ, हाम्रो पश्चिमको भाषामा आइबस देशारो भन्छ। अहिले चाहिँ तपाईँको हामी किनेर बाउले किनेको सम्पत्ति हो, बाउले किनेको सम्पत्तिमा मैले एउटा सानो एउटा कट्यारो छ, मेरो घर एउटै कोठा छ, त्यही कोठामा मैले चाहिँ मेरो 2 छोराहरू पनि छ, श्रीमती छ, मैले जीवन चलाइरहेको छु। यसको विषयमा चाहिँ वडा अध्यक्षले डम र कामी भन्दै बेसरी कुटेर म तपाईँको फर्किएको छु। दर्शी अर्जुन कुमारलाई अहिले उहाँहरूले चाहिँ रेकर्डबाट पहिलो सुरुमा चाहिँ हो भन्नुभयो, त्यो धेरै मान्छेहरूसँग पनि फोनबाट भन्नुभएको छ, मसँग पनि भन्नुभएको छ। अहिले राजनीतिक दबाब सँगसँगै त्यहाँको पार्टीसँग एक भइसकेपछि यो होइन छैन भन्नेतिर जानुभएको छ। हजुर, जस्तो तपाईँले त्यसपछिबाट अब त्यहाँ कानुनी प्रक्रियाहरू त्यहाँ कतै तपाईँले निवेदन उजुरी हाल्ने गर्नु भएन? म चौरजारी इलाका प्रहरी कार्यालयमा 2 पटक छलफल भयो। 19 गते मैले उजुरी दिएको दिनमा वडा अध्यक्ष स्वयंलाई त्यहाँको चाहिँ अग्निशाटरले बोलाइसकेपछि पहिलो दिनमा उहाँले चाहिँ विप्लवको आक्षेप लगाउनु भयो। विप्लवको आक्षेप लगाइसकेपछि अग्निशाटर स्वयंले के बोल्नु भएको छ भने विप्लव भएको मेजर उहाँहरूको कुन जिम्मेवारी हो त्यो पुष्टि गर्नुहोस् वडा अध्यक्षज्यू, र उहाँले के अपराधहरू घटाउनु भएको छ त्यो कुरा पनि स्वयं पुष्टि गरिसकेपछि उहाँलाई कानुन
कानुनी प्रक्रियाबाट म आजै उहाँलाई जिल्ला चलन गरिदिन्छु, फिर्ता हुन दिनु हुँदैन भनिसकेपछि वडा अध्यक्ष स्वयंले के बोल्नुभएको छ भने शुभचिन्तक हो तर घटना घटाएको पनि छैन, त्यस्तो गलत क्रियाकलापहरू भएका छैनन् र यहाँ तिन नम्बर वडाभित्र यो विप्लवको कुनै जिम्मेवार पोस्ट पनि होइन भन्ने कुरा उहाँले गर्नुभएको छ। तर म पूर्व नेकपा माओवादीको वाइस सचिव अहिले पनि हो, हिजो पनि हो त्यहाँ नगरपालिकामा, अहिले चाहिँ युवाहरूको कुनै पनि तपाईँको त्यो नबनिसकेपछि न्युट्रलमा छु, त्यो बन्ने क्रममा म फेरि तपाईँको चाहिँ युवाको तर्फदेखि दावीदार गर्न जान्छु आफ्नो तर्फ। जस्तो अहिले पनि तपाईँ चाहिँ अब वाइसिएलको चाहिँ जिल्ला सचिव हुनुहुन्छ नेकपाको नगरपालिकाको, जस्तो तपाईँलाई चाहिँ उसले विप्लवको आरोप लाउनु कि तपाईँ पहिला विप्लव हुनुहुन्थ्यो कि या चाहिँ किन आरोप लगाए त? वडा अध्यक्षलाई वडा अध्यक्ष बनाउने नै वडा कार्यालयभित्रमा नै हो, किन हो हुनुहुन्छ भने हिजो पार्टीभित्रको टिकट ल्याउँदा तेजबहादुर बटाला र लालबहादुर स्वयंको चाहिँ प्रतिस्पर्धा हुँदाखेरिमा मैले दलितका दुईवटा भोट संरक्षण गरेर उहाँ विजय हुनुभएको छ, दुई दुईपटक चुनाव गराउँदाखेरि पनि उहाँ विजय भएर रातारात उहाँकै घरमा दुईवटा सदस्य ल्याएर मेरो आफ्नै वर्गको मान्छे ल्याएर सुताएको छु, त्यसरी जिताएको मान्छे हो, म हिजो नगर वाइस सचिव पनि हो, उहाँकै घरमा बस्ने खाने उहाँकै घरमा हातेमालो गर्दै अगाडि बढेको मान्छे हो। अहिले चाहिँ तपाईँको 10 वर्ष जनयुद्धको त्यो जनयुद्ध दिवस मनाउने क्रममा मलाई त्यो कार्यक्रममा हामी सबै गएका पनि थियौँ, त्यसमा चाहिँ मेरो कान्छोअङ्कल स्वयं विप्लव पहिला हुनुहुन्थ्यो, अनि भइसकेपछि त्यसमा चाहिँ हामी सबै पार्टीहरू काङ्ग्रेस राप्रवा विभिन्न किसिमका पार्टीहरू चाहिँ त्यो कार्यक्रममा गइसकेपछि सबैले टिका टाला लाउने काम गरे, त्यो कुरा चाहिँ तपाईँको अहिले चाहिँ त्यही नै आरोप मलाई चाहिँ लागेको छ। तर होइन, जनयुद्ध दिवसको मनाउँदा सहभागीहरू सबैलाई रातो टिका लगाइदिँदाखेरि तपाईँलाई पनि लगाए एकदम खुसियालीमा लगाइसकेपछि अहिले मलाई विप्लवको आरोप लगाएर जिल्लाबाट भरि डिसी साहबले चाहिँ विप्लव हुनु नै छ भनेर चाहिँ त्यस्तो क्रियाकलापहरू बोल्नुभयो, म निवेदन दिँदाखेरि नै डिसी साहबलाई सोधेर हालेको छु, दुई दुई पटक इलाकामा जाँदा मेरो गलत थियो, अपराधिक क्रियाकलापको मान्छे हो भने मैले पनि सजाय पाउनुपर्छ, त्यो कुरा किन इलाका प्रहरी कार्यालयहरू चुप लागेर अहिले पचन चरणमा विप्लवको आरोप लगाउँदै सिङ्गो पार्टीसहित मिलेर तपाईँको चाहिँ मलाई ग्राउन्ड लेभलमै गएर नगरपालिकामा गएर मिल्नुपर्छ, यो पार्टीभित्रको कुरा इस्यु बनाउनु हुँदैन भनेर त्यहाँको चाहिँ तपाईँको अनल शर्मा, राजकुमार शर्मा र अर्जुन कुमार पार्टी अध्यक्ष उहाँहरू तिनवटाले बोलिएको कुरा हो, यो यही नै हो। जस्तो त्यहाँ चाहिँ इलाका प्रहरीले चाहिँ छलफलको लागि बोलाउँदा वडा अध्यक्षले के भने? वडा अध्यक्षले पहिलो दिन 19 गते उहाँले के बोल्नु भएको छ हुनुहुन्छ भने विप्लवको आरोप लगाउनुभयो, विप्लवको आरोप लगाइसकेपछि मैले स्वयं अङ्गुश फाटोले बोल्नुभयो, विप्लवको आरोप विप्लवको शुभचिन्तक नै हो भने विप्लवको कुनै मेजर पोस्टमा वा नगरपालिकाको यहाँको कुन पोस्टमा हुनुहुन्छ त्यो क्लियर पारिदिनुहोस्, एक उहाँलाई भित्र हाल्छौँ, दुईमा अङ्गुश फाटोले के बोल्नु भएको छ भन्दाखेरिमा उहाँले के गतिविधि गलत क्रियाकलापहरू यहाँ चाहिँ हत्या हिंसा कुटपिट कसैलाई धम्की दिने के गर्नुभएको छ त्यो प्रुफसहित ल्याउनुहोस्, हामी उहाँलाई कानुनी हिसाबबाट अगाडि यहीँदेखि नै भित्र हाल्छु भनिसकेपछि वडा अध्यक्षले त्यस्तो गरेको छैन भनेर स्वयं इलाका प्रहरी कार्यालयमा उहाँले बोल्नुभएको छ। अनि भोलिपल्ट पनि छलफल भयो, त्यसको फेरि भोलिपल्ट दसैँको भोलिपल्ट 22 गते हामी फेरि तपाईँको चाहिँ धन्नै त्यहाँ लगभग 50-60 जना चाहिँ त्यहाँको मतलब उच्च जातिको मान्छेहरू जानुभएको थियो, म सिङ्गल एउटा चाहिँ व्यक्ति गएको थिएँ, मलाई घेराबन्दी गरेर त्यो यहीँ मिल्नुपर्छ, यहीँ यो अगाडि इस्यु बनाउनु हुँदैन, त्यो कुरा उनले कमजोरी गरेका हुन् भन्ने कुरा गरिसकेपछि वडा अध्यक्षले पहिलो दिनमा विप्लवको आरोप लगाउँदै बजेलाई मार्ने यही मान्छे हो भन्दै भनिसकेपछि मैले चाहिँ त्यो कुरा अङ्गुश फाटोले प्रष्ट बनाइदिइसकेपछि अर्को दिन 22 गते उहाँले चाहिँ मैले हानेको हुँ, मुन्ट्याएको हुँ, डम भनेको होइन तर हानेर मुन्ट्याएको कुरा सत्य कुरा हो भनेर स्वयं वडा अध्यक्षले अङ्गुश फाटोले साहबसँग बोल्नुभएको छ, यो कुरा नै हो। त्यसपछिबाट जस्तो मेलमिलाप पनि भएन भएन, नभइसकेपछि म आफ्नो बाटोतिर गएँ, मैले सजेस बाटोमा हिँड्दा मलाई अलिक ज्यान मार्ने धम्की पनि वडा अध्यक्षले दिनुभयो त्यहीँ पनि, अनि त्यहाँनिर चाहिँ प्रशासन छुट्टै हामी पनि बस्यौँ, बस्ने क्रममा मैले भने आम नगरपालिकाको दलितलाई बोलाउँ, बोलाइसकेपछि माफी माग्नुहोस्, दलितका अगुवाई लिडर राजनीतिका बुद्धिजीवी विभिन्न पार्टीका मान्छेलाई बोलाएर कार्यक्रम गरेर तपाईँले क्षमा प्राप्त माग्नुहोस्, त्यस विषयमा छुट गरिदिन्छु, होइन भने मैले न्याय पाउनुपर्छ, विभेद जातीय छुवाछुतको विषयमा त मैले बोल्नु भएको छ 3-4 पटक र 6 गतेको घटना जुन असोज 6 गते 5 गते पछि उहाँले पनि आइबस्छ देशारू र डमको जस्तै व्यवहार भयो, चाहिँ डम नभनी के भन्ने मारेर फालिदेऊ जहाँ जानुपर्ने म त्यहीँ जाउँला भनेर चाहिँ स्वयं वडा अध्यक्षले बोल्नुभयो, त्यो कुरा आम जनताहरूले पनि सुनेका छन् बुझ्न सक्नुहुन्छ। जस्तो यहाँले चाहिँ जाहेरी चाहिँ दर्ता गर्न सक्नु भएन, जाहेरी मैलाई डर लाग्यो तपाईँको राजनीतिक लिडरका अनल तपाईँको शर्मा र राजकुमार शर्मासँग म जिल्लामा बसेँ, भएकै तपाईँको अफिसमा बसिसकेपछि उहाँहरूले मलाई स्वयं के सुधार थिरोड दिनुभयो भन्दाखेरि म विभिन्न किसिमको आरोप लगाउनुभयो, तालिम केन्द्र हुन नदिने भन्नुभयो, त्यसपछि लिएर विप्लवको मान्छे पनि भन्नुभयो, त्यसपछि लिएर
एकातिर खानेपानी पनि हुन दिएन भन्नुभयो, त्यो कुरा उहाँले पुष्टि गरिदिनु पर्यो। मैले पनि कानुनी अनुसारले भोग्न तयार छु, अपराध गरेको छु भने दाई अनलदाई मलाई सजाय दिनुहोस् भन्ने कुरा मैले गर्दाखेरि म त्यस्तो छैन, शुभचिन्तक हुनु होला त्यस्तो छैन उहाँले नै पुष्टि गर्नुभएको छ भनिसकेपछि, सिङ्गो पार्टी एकता भइसकेपछि र अलिकति मलाई मार्ने शुद्धको वडाध्यक्षले त्यो खालको भोइस बोलिसकेपछि डर लागेर म त्यहीँ जाहेरी दिन मलाई सकिनँ, आँट पनि गरिनँ। तर मलाई त्यहाँको जिल्लाको प्रशासनले राम्रै सपोर्ट गरिरहेको छ, फेरि इलाकाले गरिरहेको छ, जिल्लामा चाहिँ म फेस हुन मैले तपाईँले जाहेरी दर्ता गर्नुभयो भने तपाईँको सुरक्षा चाहिँ छैन, त्यसैले गर्नुभयो एकदम। मेरो त्यहाँ जाहेरी सुरक्षा गरेपछि त्यो ठाउँमा म जीवनभरि जान नसक्ने स्थिति छ, मलाई सारा चाहिँ बुद्धिजीवी तपाईँको पत्रकार कर्मीहरू त्यसपछि लिएर तपाईँ सुरक्षा कर्मीहरूले पनि साथ दिनुपर्ने हुन्छ, मैले साथ पाउन सकेको छुइनँ। रुकुम जस्तो ठाउँमा मैले कुनै पनि न्याय त्यहाँ नपाउन सकिसकेपछि काठमाडौँसम्म आउन बाध्य भएको छु। जस्तो अब चाहिँ कसरी चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ या चाहिँ कसरी सोच्नु भएको छ? मैले अब कानुन अनुसारले वडाध्यक्षले चाहिँ सजाय पाउनुपर्छ र कलम गमाउने सम्पूर्ण बुद्धिजीवी विभिन्न किसिमका पार्टीहरूबाट अग्रजनबाट मैले चाहिँ यसको न्याय पाउँ भन्दै काठमाडौँ छिरेको छु। काठमाडौँ आउँदाखेरि पनि मलाई बाटोमा डर लाग्यो अनि म अझै पनि यहाँ अर्सिदको मलाई फोन विभिन्न किसिमबाट फोनहरू पनि आउँछन्, यतै आइज फर्किए यतै मिलौँ भनेर त्यहाँकै पार्टी अध्यक्ष अर्जुन कुमारले पटक पटक फोन गरेको स्थिति पनि छ। तर मैले चाहिँ जातीय विभेदको विषयमा मलाई 50,00,000 करोडौँ घुस दिए पनि म मिल्ने पक्षमा छुइनँ, यसको विषयमा सम्पूर्ण देशव्यापी रूपमा चाहिँ तपाईँको आन्दोलन सँगसँगै मैले न्याय पाउनुपर्छ भन्ने कुरा सबैप्रति मैले हात जोडेको छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गोविन्द विक, रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय युवा, जातीय विभेद र अन्यायमा परे भन्दै आफ्नो असुरक्षा भइसकेपछि काठमाडौँमा न्याय खोज्न भौतारिँदै यहाँसम्म आउनुभएका युवा हुनुहुन्थ्यो र पक्कै पनि यो विषय सामाजिक सञ्जालमा मात्रै नभइकन यो नेसनल इस्यु एउटा राष्ट्रिय मुद्दा बन्नुपर्छ र जातीय विभेद गर्ने जो कसैले पनि सजायको भागीदार हुनुपर्छ भन्दै पक्कै पनि हामीले यो मुद्दालाई र यी पीडित जातीय विभेद भोगेर काठमाडौँसम्म छिरेका यी पीडितसँग हामीले यो घटनालाई फलोअप गर्ने नै छौँ र फेरि आजै नै 2 बजे रिपोर्टर्स क्लबमा चाहिँ पीडितको तर्फबाट पत्रकार सम्मेलन हुँदैछ र बाँकी अपडेटको लागि तपाईँहरूले सैघाली अनलाइन टिभी तपाईँहरूले हेर्न नभुल्नुहोला र हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोला र यो आवाज सिङ्गो दलित समुदायको 65 लाख समुदायको आवाज हो र यो पीडा हो, यो विभेद हो, यसलाई तपाईँहरूले यो आवाजलाई देशभर र संसारभर पुर्याउनको लागि तपाईँहरूले हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला भन्दै फेरि यो घटनाको थप अपडेटको लागि म फेरि पनि आउने बाचाका साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।